नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 भाद्र 29 गते मंगलबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र बिहानको 9 बजेको धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट जति पनि फेसबुकमा जोडिरहनु हुने श्रद्धालु उपासक उपासिका सधर्मप्रेमी महानुभावहरू, तपाईहरूको लागि सदा चाहिँ म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट आज पनि मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहे। त आज उपासक उपासिकाहरूको लागि विषयवस्तु राखेको छु पाप पुण्य बल विषयक प्रश्न। पाप र पुण्यमा कुन चाहिँ विषयवस्तु बलियो छ भन्ने सन्दर्भमा मिलिन्द राजाले नागसेन भन्तेलाई प्रश्न सोध्नु भएको थियो। किन त भन्दाखेरि यहाँ पाप गर्नेहरू पनि हुन्छ, पुण्य गर्नेहरू पनि हुन्छ। पाप गर्नेहरूले पनि फल भोगिरहेको हुन्छ, पुण्य गर्नेहरूले पनि फल भोगिरहेको हुन्छ। तर कुनै कुनै फलहरू चाँडो चाँडो पाउँछन्, कुनै कुनै ढिला ढिला पाउँछन्। यो स्वभाव पनि हो र कतिलाई लाग्न सक्छ पुण्य भन्दा त पापै बलियो हो कि के हो। किन त भन्दाखेरि पापको फल चाहिँ चाँडो चाँडो देखिन्छ, तर पुण्यको फल चाहिँ अलिकति ढिला ढिला पनि देखिन्छ, हैन? कुनै कुनै त पुण्यको फल पनि अलिकति चाँडो पनि देखिन्छ, कुनै कुनै बेलामा पापको फल कुनै कुनै बेलामा ढिला ढिला पनि देखिन्छ। त यसै सन्दर्भमा मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भएको थियो। भन्ते नागसेन, पाप यानी अकुशल बलियो छ कि बलवान हुन्छ कि पुण्य यानी कुशल बलवान हुन्छ? सिधै भन्नु पर्दाखेरि पाप बलियो कि धर्म बलियो भने जस्तो, कुशल बलियो कि अकुशल बलियो भनेर सोध्नु भएको थियो। नागसेन भन्तेले जवाब दिनुभयो, महाराज पुण्य नै बलवान हुन्छ, पाप हुन्न। पाप भन्दा पुण्य नै बलवान हुन्छ। त्यसपछि मिलिन्द राजाले सोध्नु भएको थियो, भन्ते नागसेन यदि पुण्य बलवान हुन्छ भने पाप त कमजोर भयो भन्ने विषय भयो। तर म अलिकति मान्न तयार छैन। पाप नै बलवान हुन्छ, पुण्य नै बलवान हुन्छ, पाप हुँदैन भन्ने विषय मलाई अलिकति स्वीकार गर्न गाह्रो छ। म अलिकति मान्दैन यो कुरा। किन र महाराज, के तपाईलाई लाग्दैन पाप र पुण्यमा पुण्य नै बलवान हुन्छ भन्ने तपाईलाई लाग्दैन? तपाईलाई पापै बलियो जस्तो लाग्ने कारण चाहिँ के हो, हैन? त मिलिन्द राजाले अलिकति सोच्नु भएको बेग्लै कुरा छ। म चाहिँ
बलवान त्यसलाई मान्छु महाराज भन्थे नागसेन जसले चाँडो चाँडो फल दिन्छ त्यसैलाई म बलवान ठान्छु। त्यसैले मलाई त यो पुण्य भन्दा पापै बलवान जस्तो पो लाग्न थाल्यो त भन्थे नागसेन। किन त भन्दाखेरि पुण्यको फल भन्दा पापको फल चाँडो आउँछ। मैले त्यसो देखेँ हैन। म आफू स्वयं राजा हो त पुण्य गर्नेहरूलाई फल अलिकति ढिलै मिल्दो रहेछ, पाप गर्नेहरूलाई त म चाँडो फल दिइहाल्छु हैन। पुण्य कर्मको फल प्राप्त गर्नलाई समय लाग्छ, तर पाप कर्मको फल चाहिँ चाँडो पाउँछ। मैले देखेको हो नागसेन भन्थे। जस्तै कति व्यक्तिहरू छन् यो संसारमा हत्या हिंसा गर्छन्, चोरी गर्छन् हैन, व्यभिचार गर्छन्, असत्य वचन बोल्छन्, ठगहरू छन्, जालझेल गर्ने छन्, धेरै मान्छेहरू छन् यो संसारमा। त्यही पापको लागि उनीहरूको कान काटिन्छ, खुट्टा काटिन्छ, हात काटिन्छ, कसैलाई ठुल्ठुला सजायहरू दिइन्छ। जे होस् पाप कर्म गरे बापत उनीहरूलाई दण्डित चाँडै नै गरिन्छ। यानी कि अकुशल कर्म गर्ने, पाप कर्म गर्ने जो कोही व्यक्तिलाई पनि कठोर से कठोर दण्ड दिइन्छ। जुन दिन हत्या गर्छ त्यही दिन उसलाई फेला पर्यो भने त्यही दिन नै त्यसलाई दण्ड दिइन्छ। कुनै व्यक्ति रातमा पाप गर्छन् भने उनीहरूलाई भोलिपल्ट नै दण्ड दिइन्छ। भनेको मतलब पाप कर्म गर्नेहरूलाई तत्कालै 2-3 दिनमै उनीहरूलाई पापको फल उनीहरूले भोग्नै पर्ने हुन्छ हैन। तर पुण्य गरिरहेका व्यक्तिहरूले अलिकति फल प्राप्त गर्नु चाहिँ अलिकति ढिला देखेँ मैले चाहिँ। पाप गर्नेहरूले चाँडै फल भोगे, तर पुण्य गर्नेहरूले चाहिँ अलिकति ढिला भोगे। भनाइको मतलब के हो त भन्दाखेरि पाप गर्नेहरूले चाहिँ दृष्ट धर्म आफैले देखिने गरी उनीहरूले फल भोग्छन्, मान्छेहरूले पनि देखिन्छ। तर पुण्य गर्नेहरूलाई अलिकति फल हैन प्राप्त गर्नु चाहिँ ढिलाइ देखेको छु मैले। यो मानेमा पुण्यको फल चाहिँ अलिकति ढिला हुने, पापको फल चाहिँ अलिकति चाँडो हुने भएको कारणले मलाई त यो पुण्य भन्दा पापै बलवान हो कि जस्तो लाग्न थाल्यो भन्थे नागसेन। यहाँनिर मिलेन्द्र राजाले पाप र पुण्य अब लुकाएर गर्ने हैन त्यो अर्कै कुरा भयो। यहाँ चाहिँ कर्मको फल भोग्नु पर्ने विषय सन्दर्भमा पाप गर्ने हत्या हिंसा चोरी डकैती फताल लुच्चा छुच्चाहरूलाई त चाँडो भन्दा चाँडो उनीहरूलाई दण्डित गरिहाल्छ। तर पुण्य गर्नेहरूलाई त कसैले चाहिँ तपाईले पुरस्कार दिँदैन। ल फलना मान्छेले चाहिँ पुण्य गरिरहेको छ उसलाई पुरस्कृत गरौँ भनेर सरकारले पनि नियम बनाएको छ त। त्यस्तो नियम बनाएको भए हामीले कति पुरस्कार पाइसके होला। तर तपाईले एउटा चाहिँ पाप गर्नुस् त, अपराध गर्नुस् त, सरकार आएर तपाईलाई समाइहाल्छ, हटकडी लगाइहाल्छ, जेलमा कोचिहाल्छ। तर यो संसारमा यस्तो नियम कहीँ पनि छैन, विधानमा संविधानमा कहीँ पनि यस्तो कुरा छैन जसले पुण्य गर्छ उसलाई पुरस्कृत गरिन्छ।
अब कहीँ कहीँ छ त्यस्तो चाहिँ नाम चामहरू दिने आफ्नो आफ्नो मान्छेहरू लगाएर त्यो दिने काम अर्कै छ। यहाँ यो पद त्यो पदवी त्यो पदवी यो पदवी भन्नेहरू त आफ्नो मान्छेहरूलाई खोजी खोजी दिने हो त्यो त। तर वास्तवमा पुण्य गर्नेहरूलाई धर्म गर्नेहरूलाई पुरस्कृत गर्ने नियम छैन के। तर अपराध गर्ने पाप गर्नेहरूलाई त छ नि। तपाईँ हत्या गर्नुहोस् त मान्छे काट्नुहोस् त तपाईँले जेल कोचिहाल्छ, चोर्नुहोस् त जेल कोचिहाल्छ, व्यभिचार गर्नुहोस् त जेल कोचिहाल्छ, असत्य भएर हिँड्नुहोस् त जेल कोचिहाल्छ, लागु पदार्थ सेवन गर्दै बस्नुहोस् त तपाईँले जेल कोचिहाल्छ। तर शील पालन गर्ने, समाधिमा बस्ने प्रज्ञावानहरूलाई चाहिँ कहाँ चाहिँ पुरस्कृत गर्ने, कहाँ पनि छैन। त्यो त त्यसलाई त बिस्तारै पुरस्कृत भएर आउँछ कि। सबै मान्छेले चिन्छन्, अनुभव गर्छन्, सबैलाई सुख हुन्छ, सबैलाई हैन अब तपाईँको कुशल भएर आउँछ, मङ्गल भएर आउँछ। बिस्तारै त्यो पुण्यको फल चाहिँ अलिकति बिस्तारै फैलिएर आउँछ कि। अपराधीहरूलाई त तुरन्त फल हुन्छ नि त। अपराधीहरूलाई तुरन्तै जेलमा जागिहाल्छ हैन। त्यसरी नै दृष्ट धर्म भनिन्छ त्यसलाई। आफैले देखिने गरी भोग्नुपर्छ पापको फल। होइन होला भन्थे कति पापीहरू ठुल्ठुलो गढ बनाएर बसेको छ, कति पापीहरू नाम दाम कमाएर शानका हिँडेको छ। तर त्यसो हुँदैन। पापीहरू भित्रभित्र खोक्रो हुँदै गइरहेको हुन्छ। पापीहरूले महल बनाउला तर मन बनाउन सक्दैन के हैन। घर चाहिँ बनाउला, महल चाहिँ बनाउला त शान्ति पाउँदैन के। सुनका खातहरूमा सुत्ला तर निन्द्रा पाउँदैन के। 84 व्यञ्जन खाइएला तर भोक मिटिँदैन कि। भोकै लाग्दैन उनीहरूलाई। पापीहरू त हेर्दाखेरि उनीहरूलाई चाहिँ फल भोगेको छैन जस्तो छ, तर पनि उनीहरूको भित्र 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 उनीहरूले यति कठोर त्यो फल भोगिरहेको हुन्छ, उसलाई मात्र थाहा हुन्छ। त्यो एक न एक दिन त्यो पनि प्रस्फुटन हुन्छ। त यसको मतलब के हो त भन्दाखेरि राजाले पनि पाप गर्नेहरूलाई त दण्डित गरिहाल्छ, एकैछिनमा दण्डित। आज पाप गर्यो भोलि नै उसलाई समाएर जेलमा कोचिहाल्छ, दण्ड त दिन्छ। त्यसलाई दृष्ट धर्म भनेर भनिन्छ। यसै जन्ममा भोग्नु पर्ने विषयवस्तुहरू छन्। त मिलिन्द राजाले नागसेन पन्तलाई सोध्नुभयो, यस्ता पनि कोही छन् जसले परिष्कारहरू सहित भिक्षुहरूलाई दान दिएर 1 वा 2 वा 3 4 5 6 या 1000 10,000 जति पनि छन् मान्छेहरूले भिक्षुहरूलाई प्रत्यक्ष रूपमा परिष्कारहरू दान गरेर दृष्ट धर्म सम्पत्ति प्राप्त गरेका, शील पालन गरेर उपोषण व्रत धारण गरेर दृष्ट धर्म सम्पत्ति प्राप्त गरेका त्यस्ता व्यक्तिहरू कोही छन्। जसरी तपाईको पाप गर्ने मान्छेहरूलाई त उसैले देखिने गरी उसलाई फल भोग्नुपर्छ। जस्तै जेलमा कोचेको उसले देखिहाल्छ, त्यसले दृष्ट धर्म सम्पत्ति भनेर भनिन्छ। तर पुण्य पनि गर्दाखेरि आफैले भोग गर्नु दृष्ट धर्म सम्पत्ति यसै जन्ममा। पुण्य गरेर मैले सुख पाएँ, पुण्य गरेर मैले यस्तो आनिसंस पाएँ भन्ने त्यस्तो उपमाहरू छन्। 1 जना 2 जना 3 जना 4 जना 5 जना 10 जना 100 जना 1000 जना त्यस्ता व्यक्तिहरू छन् नागसेन भन्थे, जसले दृष्ट धर्म पाएका छन्, जसले भिक्षु सङ्घलाई दान गरे, शील पालन गरे, भावना अभ्यास गरे। त्यस्ता व्यक्तिहरू छन् त भने मैले त त्यस्तो व्यक्तिहरू चिनिन त। धर्म कर्म गरेर यसै जन्ममा फल भोगेर आनन्दित भएको तत्काल तत्क्षण फल भोग गरेका व्यक्तिहरू त मैले थोरै मात्रै होला। त्यस्तो मैले त यदाकदा पनि सुनेको छैन।
तर पाप गर्नेहरूले त तुरुन्तै फल भोग्नुपर्छ, मैले नै सजाय दिएको छु। यो हिसाबमा त पाप कर्मको फल त चाँडो आउँदो रहेछ, कुशल कर्मको त खोइ आउँदैन त। यो मानेमा पुण्यभन्दा पापै बलियो हो कि क्या हो? किन त भन्दाखेरि उसले चाँडो फल दिन्छ, पुण्य र ढिला फल दिन्छ भनेपछि पुण्यभन्दा पापै बलियो हो कि के हो? तपाईँले त्यस्तो दृष्ट धर्म सम्पत्ति प्राप्त गरेको त्यस्ता व्यक्तिहरू तपाईँले देख्नु भएको छ जसले पुण्य धर्म सम्पादन गरे, उनीहरूले दृष्ट धर्म प्राप्त गरेको जान्नु भएको छ नागसेन पन्थी? त्यसपछि नागसेन पन्थीले भन्नुभयो, महाराज यस्ता 4 जना पुटगलहरू छन् जो दान दिएर शील पालन गरेर उपसत व्रत पालन गरेर आफैले दृष्ट धर्म प्राप्त गरी यसै शरीरबाट देवलोकमा पनि प्रतिष्ठित भएका छन्। यो शरीरका सहित देवलोकमा गएको, सिधा उनीहरूले चाहिँ पुण्य गरेर आफैले नै दृष्ट धर्म भनेको आफैले देखिने गरी पुण्यको फल प्राप्त गरेका व्यक्तिहरू 4 जनाको म तपाईँलाई नाम लिन्छु। 4 जनाको त्यस्तो नाम लिन्छु। हो र? जसले हत्या हिंसा गरे उनीहरूले आफ्नै आँखाले देखिने गरी राजाले उसलाई दण्डित गर्छ, त्यसलाई दृष्ट धर्म सम्पत्ति प्राप्त गरेको भनिन्छ। पापको फल उसले देखिने गरी नै भोगेको। त्यसरी नै पुण्यको फल पनि आफूले नै देखिने गरी एकैचोटि प्राप्त गरेको हो। तत्क्षण पुण्यको फल प्राप्त गरेको ती व्यक्तिहरू छन् भने 4 जना छन् रे। त उहाँहरू को हुन् त? नागसेन पन्थीले भन्नुभयो, महाराज राजा मान्धाता, राजा निमी, राजा साधीन अनि गुतिल गन्धर्व, यी 4 जना व्यक्तिहरू हैन। यी 4 जना व्यक्तिहरूले चाहिँ कुशल पुण्य धर्म सम्पादन गरेर शरीरबाट देवलोकमा पनि प्रतिष्ठित भएका थिए। देवताहरूले सम्म पनि सम्मान गरे, आफैले अनुभव गरे। मनुष्य लोक मात्र कहाँ हो र, देवलोकसम्म पनि प्रतिष्ठित भए। के को कारणले? हैन? यानी कि पुण्य धर्मको आनिशंस दृष्ट धर्म सम्पत्ति प्राप्त गरे भनेको तुरुन्तका तुरुन्तै उनीहरूले त्यो आनिशंस प्राप्त गरे। त्यही जन्ममा शारीरिक काया धारण गरिरहेकै समयमा उसको पुण्यको प्रभाव देवलोकमा सम्म पनि प्रतिष्ठित भए। त्यस्तो पुण्य गर्ने 4 जना राजा, 4 जना राजा होइन, राजा मान्धाता, राजा निमी, राजा साधीन र गुतिल गन्धर्व भनेर नाम लिए। त्यसपछि मिलिन्द राजाले सोधे, नागसेन भन्थे यी राजाहरू हामी भन्दा कयौं हजार वर्षका हुन्, पुराना भए यिनीहरू त, धेरै पुरानाहरू। ती राजाहरूलाई न तपाईले देख्नु भएको छ न मैले देखेको छु, मात्र नाम मात्रै सुनेको, धेरै पुरानाहरू। अब धेरै तारा नगए पनि भगवान बुद्धको समयमा, भगवान बुद्धको जीवन कालमा के त्यस्ता व्यक्तिहरू छन् जसले दृष्ट धर्म सम्पत्ति प्राप्त गरेर गए, पुण्य सम्पादन गरेको कारणले। यो जन्ममा उसले पुण्य गरे, त्यो पुण्यको फल यही जन्ममा उसले भोगिरहेको छ। त्यस्ता व्यक्तिहरू भगवान बुद्धको समयमा छ त, पाइन्छ? तपाईँ भन्न सक्नुहुन्छ? त नागसेन पन्थीले भन्नुभयो, महाराज मिलिन्द, भगवान बुद्धको जीवन कालमा पनि त्यस्ता व्यक्तिहरू छन्
जसले दृष्ट धर्म सम्पत्ति प्राप्त गरेर आफूले गरेको पुण्यको फल यही जन्ममा मजाले भोगिरहेको छ, भोगेको थियो, त्यस्ता व्यक्तिहरूको पनि म तपाईलाई भन्न सक्छु भनेर भने। त्यसपछि भगवानको समयमा पनि त्यस्तो थियो र दृष्ट धर्म सम्पत्ति प्राप्त गरेर गएका व्यक्तिहरू थिए र? त नागसेन भन्थे भन्नुस् त को रहेछ त ती व्यक्तिहरू, तपाईलाई पनि काम लाग्छ। यही जन्ममा पुण्य गरेर यही जन्ममा फल भोगेर जीवन कहाँबाट कहाँ पुग्यो के दृष्ट धर्म सम्पत्ति प्राप्त गरेका। जस्तै तपाईले अपराध गर्ने बित्तिकै सजाय पाइहाल्छ नि, त्यो पनि पापको दृष्ट धर्म सम्पत्ति प्राप्त गरेको भयो। पुण्य गर्नेहरूले पनि त्यसरी नै फल भोगेको छ कि छैन, प्रत्यक्ष रूपमा फल भोगेको छ कि छैन भन्ने विषय हुन आयो। त मिलिन्द राजाले भने, महाराज यस युगमा पनि भगवान बुद्धको समयमा पनि कुरा गर्ने हो भने त्यस्ता व्यक्तिहरू नभएका होइनन्, छन्, थुप्रै छन्। भन्नुस् न त। पुण्यक नामक दासीले सारीपुत्र भन्तेलाई भोजन दान दिँदा, भगवान बुद्धको समयको कुरा, तपाईले त्यो कुरा सुन्नुभएको होला नि त। पुण्यक नामक दासले काम गर्ने, अब यहाँ दास भनेका तापनि एउटा मालिकको घरमा काम गर्नेहरू त हो नि। चाडपर्व थियो, सबै चाडपर्वको लागि रमझममा फुले। अब बिचरा गरिब छ, मालिकलाई के भने त भन्दाखेरि, होइन म त गरिब छु, म त काम गरेर खान्छु, मलाई चाड आएर के पर्व आएर के, मलाई त कुतो कोटालो भए पुग्छ। आज कमाएर खानुपर्ने म मान्छे, अब चाडपर्व मनाउन गयो भने त बेलुका के खाने मैले। त्यसैले मालिक मलाई चाहिँ कुतो कोदालो दिनुहोस्, म काम गर्न जान्छु खेतमा भनेर खेतमा काम गर्न गएको थियो नि त। मान्छेहरू चाडपर्व धुमधामले मानिरहेको छ, उता पुण्यको दास होइन, उसको परिवार चाहिँ खेतमा काम गरेर पसिना बगाइरहेको छ। त्यो कुरा सुन्नुभएको छ नि तपाईँले। त सारीपुत्र भन्ते समापति ध्यानबाट उठ्नु भएको बेलामा आफ्नो श्रीमानलाई पकाएर ल्याएको भोजन पनि सारीपुत्र भन्तेलाई दान गरेको थियो नि त। त उता श्रीमान चाहिँले पनि सारीपुत्र भन्तेलाई पनि दतिवन दान गरेको थियो नि त। इच्छितङ पच्छितङ त्ययङ किप्पमेव समेजटो, होइन, यो पुण्यको प्रभावले तिम्रो इच्छा सबै पुरा होस्। चन्दो पन्नो रसो यथाति, होइन, मनी जोतो, होइन, आदि आदि इत्यादि भनेर चाहिँ आशीर्वाद दिनुभएको थियो। आकाशमा चन्द्रमा पूर्ण भए जस्तै तिम्रो जीवनमा पनि यो पुण्यको प्रभावले सारा इच्छा आकाङ्क्षाहरू पुरा होस्, होइन। यस्ता कुराहरू पनि छन्। अब सारीपुत्र भन्दैलाई त कतिले त्यो दान गरेको धेरै कुराहरू छन्, होइन। समापति ध्यानमा बसेर उत्ताखेरि पुण्य सम्पादन गर्यो भने धेरै कुशल धर्महरू प्राप्त हुन्छ कि। र एउटा पुण्यका नामक दासले सारीपुत्र भन्तेलाई भोजन दान दिँदा सोही दिन उनी के भए, सेत भए। गरिब थियो, आज कमाएर खानुपर्ने मान्छे पनि जिन्दगीमा मैले कहिले पनि पुण्य गर्न पाएन। आज सारीपुत्र भन्ते सामुन्ने आउँदाखेरि यस्तो अवसर कहिले जुर्ला, बिहार जानलाई, होइन, समय छैन, कामै काम। त आज मौका आएको छ भनेर सारीपुत्र भन्तेले दान गरे, भोजन दान गरे। त सारीपुत्र भन्तेलाई भोजन दान गर्ने त्यही दिनमा पुण्यक दासले सेठको पदवी पाए।
त्यो चाहिँ प्रत्यक्ष रूपमा फल भोगेको। पापको मात्रै प्रत्यक्ष फल भोग्ने होइन, पुण्यको पनि फल भोग्ने रहेछ। यो भगवान बुद्धको जीवनकाल समयमा नि भएको। एउटा तपाईँले याद गर्नुहोस् है, यो कथा तपाईँहरूलाई मैले सुनाएको हो, खोजेर सुन्नुहोस् है। अर्को यो सबै कथाहरू सुनाउनु पर्ने हो हुन त मैले कतिवटा कथा त भनिसकेँ यसको। एउटा यो भयो, एकजना रानी गोपाल माता भन्ने एकजना थियो रानी। उसले के गरेको रहेछ त भन्दाखेरि उसले प्रत्यक्ष पुण्य गरेर कस्तो फल प्राप्त गरे त भन्दाखेरि हुन त ऊ रानी थिएन, यो गोपाल माता भन्ने। उसले लामो लामो केस पालेको थियो कि केटी मान्छेहरूलाई केस पाल्नु भनेको त सुन्दरता हो नि। केटा मान्छेलाई पो राम्रो हुँदैन त, भिक्षुहरूलाई त झन् केसै हुँदैन। भिक्षुहरूलाई केस भयो भने कस्तो नराम्रो हुन्छ। भिक्षुहरूलाई केस नभएकै राम्रो, त्यसैले म त काट्छु नि मजाले, होइन? त एकजना त्यो गोपाल माता भन्नेले के गरेको थियो, आफूले त्यत्रो वर्ष लगाएर त्यत्रो स्याहार सुसार गरेर पालेको त्यो केसलाई पनि काटेर त्यो केस 8 कासार्पणमा बेचेर महाकात्यायन स्थविर भन्तेलाई, होइन, र उनका 7 जना साथीहरूलाई पिण्डपात यानि कि भिक्षा दिएर पुण्य सम्पादन गर्नुभएको थियो। अब अरू दिनलाई केही छैन, अनि के दिने त? अनि ल भिक्षुहरूको लागि म त यो आफ्नो पालेको केसै काटेर त्यही बेचेर त्यही पैसाले उहाँहरूलाई भोजन दान गर्छु म आज। को रहेछ? गोपाल माता, एउटा उपासिका। खुबै भोजन दान गर्यो भने आयो, वर्ण, सुख, बल र प्रज्ञा, यो 5वटा सम्पत्ति प्राप्त हुन्छ भन्ने कुरा उसले थाहा पाए। तपाईँ पनि आयु वृद्धि गर्ने हो भने, आयु जति लिएर आउनु भएको त्यो छ त्यतिलाई चाहिँ जीवितमान हुने हो भने भोजन दान गर्नुपर्छ। वर्ण तपाईँ सुन्दर देखिने हो भने, तपाईँको मुहारमा चमक देखाउने हो भने दान गर्न सिक्नुपर्छ, भोजन दान गर्न सिक्नुपर्छ। सुख प्राप्त गर्ने हो भने भोजन दान, बल भोजन दान, प्रज्ञा वृद्धि गर्ने भोजन दान। 5 प्रकारका सम्पत्तिहरू भोजन दानको आनिशंस हुन्। किन थाहा छ? तपाईँको एक पिण्डपात यानि कि भोजनले भिक्षुहरूलाई आयु दान गरेको समान हो, वर्ण दान गरेको समान हो, सुख दान गरेको समान हो, बल दान गरेको समान हो, प्रज्ञा दान गरेको समान हो। तपाईँले यसो हेर्दाखेरि दाल, भात, तरकारी, अचार आदि इत्यादि तपाईँले दान गरेको ठान्नुहुन्छ होला। प्रज्ञप्त रूपमा देखिने त्यही हो, तर परमार्थ रूपमा तपाईँले के दान गरिरहनु भएको छ त? आयु, वर्ण, सुख, बल। र त्यसमा एउटा थपिन्छ, प्रज्ञा पनि थपिन्छ। त्यसैले भोजन दान गर्दाखेरि तपाईँले दाल, भात, तरकारी, अचार मात्र नसोच्नुहोस्। मैले एउटा सिलवान, समाधिवान र प्रज्ञावान भिक्षु जसले बहुजन हित बहुजन सुखको लागि आफ्नो जीवन परित्याग गरिरहेको छ, त्यस्ता श्रमण भिक्षुहरूलाई मैले आयु, वर्ण, सुख, बल, प्रज्ञा सम्पत्ति दान गरिरहेको छु भनेर। दान भनेको त बिउ हो, होइन? दान भनेको के हो? बिउ हो। अब तपाईँले जुन जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल फल्छ तपाईँलाई, होइन र? अब आयु रूपी बिउ रोप्नु भयो, तपाईँलाई आयु पाउनुहुन्छ। एउटा होइन, धेरै पाउँछ फेरि।
एउटा रोपेर एउटै मात्र पाउने होइन। किसानले एउटा आलु रोपेर आलु एउटा मात्रै पाउँछ? धेरै पो पाउँछ त। एउटै आलुमा आसक्त भएर म त यो बिउ राख्दिनँ भनेर त्यहीलाई काटेर खायो भने एउटै मात्र खानु पाउँछ, पछि त तपाईँले खानु पाउँदैन नि। तर बुद्धिमान त्यो किसानले चाहिँ आलुलाई बिउ राख्छ कि, एउटा भयो भने खाँदैन उसले, त्यसलाई चाहिँ बिउ राख्छ राम्रो, अनि त्यो बिउलाई रोपेर धेरै आलु फलाउँछ। त दानको महिमा बुझ्नेहरूले पनि यस्तै गर्छन्, दान गर्न सिक्छन् र दानको आनिसंस पनि पाउँछन्। त्यसैले यो गोपाल माता भन्ने उपासिकाले पनि आफूले त्यत्रो मेहनत गरेर पालेको केसलाई पनि काटेर 8 कासारपनमा केस बेचेर त्यो 8 कासारपनबाट तपाईँको महाकात्यायन स्थवीर लगायत अन्य 7 जना भिक्षुहरूलाई साथीहरूलाई पिण्डपात भिक्षा दान दिए, पुण्यकुशल गरे। त्यही पुण्यको प्रभावले खुसी भएर एकजना चन्द प्रद्योत राजाले पतरानी बनाए। त्यही पुण्यको अनुभवले त्यो रानी बन्न पायो। ल, भोजन दान गर्नलाई पैसा नभएर केस काटेर भोजन दान गर्ने त्यो उपासिका, त्यो स्त्री, त्यो महिला आखिरमा त के भयो? त्यो पुण्यको प्रभावले त्यसै देशको राजाको महारानी हुन गयो। त्यो त्यस्तो आनिसंस प्राप्त गरेको। त्यो कथा तपाईँलाई सुनाएको छैन? मैले सुनायो होला कि सुनाएको छैन भने पनि केही पनि छैन, सुनाउने हो, सबै सुनाउने हो। यो एउटा कथाहरू सब सुनाइदिन्छु म। वीरेन्द्र प्रश्नको त्यो यो आउने सबैसँग त्यस्तोसम्म पनि गर्छन् पहिला। अब कस्तो कस्तो गरे तपाईँले यहाँ आउँछ, अब अचम्म मान्नुहुन्छ तपाईँ। हेर्दै जानुहोस् न, सुन्दै जानुहोस् न, दुईवटा कुरा त भयो। एउटा त के तपाईँले चाहिँ होइन, अब सारीपुत्र भन्तेलाई आफूलाई ल्याएको खाना भोजन पनि दान गरे, त्यो त अर्कै कुरा भयो। केसै काटेर दान गरे, त्यो दुईवटा भयो। तेस्रो नम्बरमा अचम्मको घटना भएछ कि पाली भाषाबाट सुप्रिय भन्छ, नेपाली भाषाबाट सुप्रिया भन्छ। त्यो उपासिकाले पनि एउटा त्याग गरेको थियो। कस्तो त्याग गरेको थियो त भन्दाखेरि एउटा रोगी भिक्षु थियो, रोगले ग्रस्त भएको थियो। अब तपाईँहरूलाई यो सुन्दाखेरि कस्तो लाग्ला है। अब मिलिन्द प्रश्नमा आएको कुरा भन्नै पर्यो। अब पट्याउने नपट्याउने तपाईँको कुरा, तर यो सत्य हो, भएरै गएको कुरा। अब धेरै विषयहरूमा यो कथा भनिँदैन पनि अलिकति मान्छेहरूलाई हो र त्यस्तो पनि हुन्छ र हैत होइन होला भन्ने जस्तो लाग्ला भनेर नि। एउटा सुप्रिया नामक एउटा उपासिकाले के गरेको थियो त भन्दाखेरि एकजना रोगी भिक्षु थियो। त्यो रोगी भिक्षुलाई बलियो बनाउनु पर्यो, रोगबाट मुक्त गराउनु पर्यो, शरीरलाई हिष्टपुष्ट गराउनु पर्यो भनेर अब उसँग दिने के पनि छैन। उसले त के गरिदियो त भन्दाखेरि आफ्नो जाङको मासु काटेर रोगी भिक्षुहरूलाई औषधिको रूपमा सेवन गराएको थियो। ल, अब तपाईँलाई कस्तो कस्तो लागेन? अहिलेलाई कस्तो कस्तो लाग्यो भने कस्तो कस्तो लाग्यो भन्ने बक्समा राखिराख्नुहोस्। भोलि पर्सि तपाईँले थाहा हुन्छ यो कुरा। त त्यो भिक्षुको लागि कुनै पनि हालतमा आहारको अति आवश्यक थियो। शरीर मजबुत गर्नको निमित्त त्यो उपासिकाले आफ्नो जाङको मासु नै काटेर औषधिको रूपमा त्यो भिक्षुलाई खुवाइदियो। तपाईँले सुन्दाखेरि हो र भन्ने
मैले त जिन्दगीमा कहिले सुनेको छैन भन्नु होला। अब सुनाउँदैन यस्तो कुराहरू। मैले त तपाईँलाई आज सुनायो हैन। पत्याउँदैन नै मान्छेहरूले। आफ्नो जाङको मासु काटेर चाहिँ एउटा उपासिकाले भिक्षुको उपकार गर्नको निमित्त औषधिको रूपमा त्यो मासु नै पकाएर खुवाइदियो। साँच्चै नभन्दै भोलिपल्ट त्यो भिक्षु त रोगबाट मुक्त भयो नि त फेरि। त त्यहाँनिर भिक्षुको उपकारै गरेको के त्यो उपासिकाले। त्यस्तोसम्म हैन एउटा बुद्ध शासनमा एउटा भिक्षुको कति महत्त्व हुन्छ त्योलाई बुझेर त्यो उपासिकाले भिक्षुको लागि त्याग गरेको। आफूले त्यो जाङको त्यो मासु काटेर हैन अब त्यो औषधिको रूपमा हैन दान गर्न सक्नु भनेको त चान्चुनको विषय होइन। अब कपाल त काट्यो ठिकै छ। गोपाल माताले भिक्षुहरूको लागि भोजन दान गर्दाखेरि कति महान फल हुन्छ भन्ने कुरा थाहा पाएर कपाल त काट्यो, त्यो त बढिहाल्छ हैन। त्यो त दुख्दा पनि दुख्दैन। त्यो पनि महानै हो। तर एउटा उपासिकाले त मासु काट्दियो, आफ्नै मासु काटेर भिक्षुलाई खुवाएको त साँच्चैकै के भएको रहेछ त भन्दाखेरि त्यो भिक्षुको रोग शान्त भयो। दोस्रो दिनमा नै भिक्षु चाहिँ स्वस्थ भए। तर आश्चर्य कुरा के भयो त भन्दाखेरि जुन उपासिका जो सुप्रिया थियो त्यो उपासिकाले आफ्नो जाङको मासु काटेर खुवाएको थियो त्यो भिक्षुको त्यो रोग पनि निको भयो, स्वास्थ्य लाभ पनि भयो। यता सुप्रियाको त्यो जाङको मासु पनि भरियो। त्यही पुण्यको अनुभवले के फेरि जस्ताको तस्तै हुन आएको। मासु काट्दाखेरि कति रगत आयो होला, कति दुख्यो होला हैन। तर त्यो दुखाइ त्यो रगतको कुनै वास्तै भएन के। त्यति प्रीति उत्पन्न भयो के त्यो उपासिकालाई। मैले एउटा भिक्षु अस्वस्थ भिक्षुलाई स्वस्थ बनाउनको निमित्त मैले त्याग गरिरहेको छु। यो त्यागको अनुभवले भिक्षुको सुस्वास्थ्य लाभ होस्। यो मासु सेवन गरेर मासु नै पकाएर खुवाएको पनि भिक्षुले त औषधि भन्दा नि औषधि बनाएर खुवाएको, औषधि खाइदियो उसले त। औषधि उपचार गरेको थियो। साँच्चै भयो पनि। उता त्यो उपासिकाको जाङको मासु जुन थिएन पहिला रगत आइथ्यो त्यो सबै जस्ताको तस्तै भरियो भनेको। जस्ताको तस्तै भन्दाखेरि त्यो घाउहरू भरियो। त यो पनि दृष्ट धर्म सम्पत्ति नै प्राप्त गरेको हो। उसले जुन कर्म गरे त्यो कर्म अनुसार उसले चाहिँ फल पनि पाए। यो तेस्रो उपमा दिएको हैन। जसरी अपराध गर्दाखेरि तत्काल फल भोग्नु पर्छ भने जस्तो पुण्य गरेर पनि तत्काल फल प्राप्त गरेका व्यक्तिहरूको नाम भन्दै आएको के मिलिन्दर नागसेन पन्थीले। चौथो नम्बरमा के छ? मल्लिका देवीको नाम त सुन्नु भएको होला हैन। कौशल नरेश राजाका रानी मल्लिका देवी रानी हुन गए नि त। त्यो महारानी हुन गए नि त। त्यो वास्तवमा त्यो महारानी थिएन पहिला त। राज खानदानको पनि थिएन त्यो त। तर कौशल नरेशको पतरानी हुन गए। कसरी हुन गए थाहा छ? मल्लिका देवीले भगवान बुद्धलाई बासी कुलमास जाउलो यानी कि यागु भन्छ। त्यो भगवान बुद्धको खाना हो यागु। यागु भनेको जाउलो हो कि जाउलो। त्यो पनि कस्तो दान गरेको त भन्दाखेरि यति भगवान बुद्धप्रति श्रद्धा उत्पन्न भयो त्यो मल्लिका देवीलाई। के दान गरौँ भगवान बुद्ध त भिक्षा त नआइरहेको छ, केही न केही चिज त दान गर्नु परेछ। बिचरासँग के छ त भन्दाखेरि बासी कुलमासको जाउलो, त्यसलाई यागो भन्छ है धर्मको भाषाबाट। यागो सेवन गरे। यहाँ चाहिँ अब नेपाली भाषाबाट भन्दाखेरि मात्र मैले जाउलो भनिदिएको। नाम त यागो हो।
हामी याउ खाने भन्छ नि। बर्मामा त मैले याउ खाएँ, धेरै खाएँ। हाम्रो गुरुवर भण्टीहरूले पनि भन्नुहुन्थ्यो यो भगवान बुद्धको खाना हो, जसले यागु खान मिठो मान्छ, जसले यागुलाई चाहिँ नमिठो मान्दैन, उसले जसलाई यागु सेवन गर्छ ऊ भिक्षु भावमै रहन सक्छ अरे। यागु मन नपराउनेहरू भिक्षु भावमा रहिरहन सक्दैन भनेर त्यहाँ एउटा त्यस्तो भनाइ हुन्छ कि। किन त भन्दाखेरि भगवान बुद्धको खाना अब जस्तै खिर भयो त्यो भगवान बुद्धको खाना, आँप भयो भगवान बुद्धको खाना, त्यो मह भयो भगवान बुद्ध जङ्गलमा बास बस्नु हुँदाखेरि त त्यस्तो खुवाएको नि त। आँपहरू फलफुलहरू, यो फलफुलहरू त भगवान बुद्धको खाना होइन। जनावरहरूले सेवा गरेको भगवान बुद्धलाई। त्यति बेला बाँदरहरूले आँप टिपेर ल्याउने भगवान बुद्धलाई खुवाउने, मह काटेर ल्याउने भगवान बुद्धलाई खुवाउने, फलफुलहरू टिपेर ल्याउँथ्यो भगवान बुद्धलाई खुवाउँथ्यो। जनावरहरूले सेवा गरेको भने 3 महिनासम्म जङ्गलमा। एउटा वर्षावास त भगवान बुद्ध कसैलाई जानकारी नदिकन जङ्गलमा छिरेको थियो नि त। न भिक्षाटन जानुभयो, न कोही भिक्षाटन भोजन दान गर्न आउनुभयो, कसैलाई थाहा थिएन। जङ्गलमा गएर बस्नुभएको त एउटा वर्षावास चाहिँ 3 महिना भन्छ होइन वर्षावास। त्यति बेला के भयो त भन्ने सन्दर्भ तपाईँलाई चाहिँ एउटा पछि म कथा नै सुनाउनु होला त्यसको। तर त्यति बेला चाहिँ भगवान बुद्धको सेवामा को लागे त भन्दाखेरि जङ्गलका जनावरहरू सबै। हात्तीले बडाल्न आउँथ्यो अरे, हेर्नुहोस् है, हात्तीले सुँडले त्यो बडाल्न आउँछ फु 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 गरेर भगवान बुद्ध बस्ने ठाउँमा। बाँदर जस्तो चञ्चल त्यो बाँदरले त त्यहाँ आँपहरू चढाउन ल्याउँछ। ल हेर्नुहोस्, जङ्गली जनावरहरू, हिंस्रक जनावरहरू, बाघले पनि हरिण खाँदैन होइन, चितुवाले पनि तपाईँको चाहिँ मृग खाँदैन रे, त्यति मिलेर बसेको रे। यहाँसम्म कि अरू त अरू छोड्नुहोस्, तपाईँको चाहिँ 20 धारी सर्प पनि भगवान बुद्ध कहाँ आएर चाहिँ सेवा गर्न आउँथ्यो। अब जङ्गलमा के जनावरहरू छन् सबै जनावर नै एक आपसमा मेलमिलाप गरेर बस्थ्यो अरे कि। त्यत्रो मैत्रीको प्रभाव हो कि त्यो। त्यस्तोसम्म पनि हुँदो रहेछ है। तपाईँले सुन्नुभएको छ भगवान बुद्ध जङ्गलमा गएर वर्षावास बस्नुभएको? कतै कतै तपाईँले चाहिँ त्यो पिक्चरहरू पनि हेर्नुभएको होला नि त। भगवान बुद्धलाई एउटा बाँदरले यो चाहिँ महल दान गर्न ल्याएको, आँप दान गर्न ल्याएको होइन, अनि हात्तीले चाहिँ त्यहाँ सफा गरेको, पानी ल्याएर हात्तीले फुफु गरेर त्यहाँ सफा गरेको, त्यस्तो पिक्चरहरू देख्नुभयो होला नि त। भगवान बुद्धको खानाहरू हो क्या तिनीहरू त। यागु भनेको पनि भगवान बुद्धको खाना। अब नेपालमा त्यति खाइँदैन, विश्वशान्ति बिहारमा त त्यहाँ खाइन्छ, अहिले पनि पात्रमा राखेर त्यो उसमा राखेर खाइन्छ त्यो। बर्मामा त म जहिले पनि यागु खान्छु मजाले। अहिले पनि हाम्रो बिहारमा हाम्रो उपासक एकजना हुनुहुन्छ, मजाले याउ बनाउँछ, म त खान्छु, मिठो लाग्छ। बर्मामा त याउ खुवायो भने मिठो मानेन भने यो सदा भिक्षु बन्दैन होला। यो याउ नै मन नपर्ने मान्छे भिक्षु पनि भिक्षु हुन्छ भनेर भन्छन् कि होइन। मलाई त याउ खुब मनपर्छ। फेरि मैले त त्यहाँ अब एक त भेजिटेरियन्स भयो म होइन, अब माछा मासु के पनि नखाउने भएकोले त्यस्तै झन् खानुपर्ने नै भयो। याउ मनपर्छ है, ल उसलाई थपिदियो भन्छ भन्टेहरूले होइन। म त खान्छु मजाले। याउमा केही मिसाएको हुन्छ कि त्यो केराउ सेराउहरू। यो चाहिँ यसले त याउ त मजाले खाँदो रहेछ। यो भिक्षु जीवन उसले चाहिँ पुरा उ गर्छ भनेर भन्तेहरूले भन्छ। अब गर्ने त हो नि, किन त्यसो भन्नुभएको भनेको त। अनि मात्र मैले थाहा पाएँ कि यागु मनपर्ने भिक्षुहरू जीवन उपरान्तसम्म आफ्नो भिक्षुत्वलाई चाहिँ सुरक्षित गर्न राख्न सक्छ अरे। यागु मन परेन भने त्यो भिक्षु ठेगान छैन भन्छ कि। त्यस्तो छ खाना होइन।
अब मल्लिका देवीले पनि भगवान बुद्धलाई के दान गरौँ भनेर चाहिँ बासी कुलो मास जाउलो यानि कि यागु दिएर यागु दान गरेको थियो। त्यो दानको आनिशंसको रूपमा त्यो मल्लिका देवी कोसल राजाको पत्ररानी भए। राजा त खुबै प्रसन्न भएर मल्लिका देवीलाई महारानी नै बनाए नि। त्यो पनि तपाईहरुलाई चाहिँ मैले देशना त गरेको सकेको छु हैन। यागु भगवान बुद्धको खाना मह आँप जनावरहरूले नै तपाईको सेवा गरेको बेलामा पारेलेक त्यो वनमा तपाईहरुको त्यो कथा पनि म पछि भनौँला है त। अब अहिले त्यो 4 वटा भयो है। अब मल्लिका देवीले पनि भगवान बुद्धलाई दान गरे बापत प्रत्यक्ष रूपमा फल आनिशंस प्राप्त गरेको त्यो पनि दृष्ट धर्म सम्पत्ति प्राप्त गरेको भनेर भनिन्छ। तपाईहरुको जीवनमा पनि त्यस्तो भएको होला। मैले यस्तो दान गरे शुद्ध मनले मैले दान गरे बापत मैले त यस्तो फल पायो भन्ने तपाईहरुको जीवनमा पनि त्यस्तो घटनाहरू घटेको हुन सक्छ। त्यस्तो दृष्ट धर्म सम्पत्ति भन्छ त्यसलाई। आफैले देखिने आफैले भोगिने गरेर। अब कुनै पुण्यको फल चाहिँ यो जन्ममा गरेको पुण्यको अर्को जन्ममा फल भोगिन्छ नि। तर कुनै जन्मको कर्मको कस्तो हुन्छ त भन्दाखेरि यही जन्ममा तपाईकै आँखा अगाडि तपाईले फल भोग्न पाउँछ कि। त्यस्तो पनि छ। अर्को पनि उपमा दिनुभयो नागसेन भन्तेले। महाराज अर्को पनि उपमा सुन्नुस्। पुण्यको फल पनि तत्काल प्राप्त गरेको आनिशंस तत्काल प्राप्त गरेको अर्को पनि फल के हो त भन्दाखेरि सुमन नामक माली जसले हरेक दिन फूलहरू लिएर दरबारमा जानु पर्थ्यो, राजाकोमा हाजिर हुनु पर्थ्यो हैन। त राजाहरू भनेको चाहिँ कस्तो त भन्दाखेरि आज्ञा पालन गर्यो भने पुरस्कृति गर्छ, आज्ञा पालन गरिएन भने दण्डित गर्छ। राजाहरूको त्यस्तो स्वभाव हुन्छ। त्यो दण्डमा तपाईको चाहिँ मृत्युदण्ड पनि हुन सक्छ, देश निकाला पनि हुन सक्छ, जस्तो पनि दण्ड हुन्छ राजाको आज्ञालाई अवज्ञा गर्ने व्यक्तिहरूको लागि। तर सुमन माली हरेक दिन राजा कहाँ फूल चढाउन फूल लिएर जाने। त एक दिन त भगवान बुद्धलाई देखिएछ बाटोमा। सारा मान्छेहरूले चाहिँ तपाईको भगवान बुद्धलाई दान गर्दै हुनुहुन्थ्यो। त्यो सुमन माली त के दिउँ बुद्ध प्रति साह्रै श्रद्धा, काम काजको कारणले भगवान बुद्धको धर्म देशना सुन्ने, भगवान बुद्धको दर्शन गर्ने कहिले फुर्सदै थिएन। त आज त बाटोमै भेट्यो। भगवान बुद्धले दर्शन दिन आएको जस्तै भयो उसलाई त। बाबा यति श्रद्धा उत्पन्न भयो। त्यसपछि त्यो सुमन मालीले ज्यानै बाजीमा राखेर भए पनि राजाको दरबारमा लानको लागि ल्याएको त्यो 8 मुठा भनिन्छ त्यसलाई। 8 मुठा त्यो फूलहरू सुमन मालीले कसलाई चढाए त भन्दाखेरि भगवान बुद्धलाई चढाए। दरबारमा लगेन। भगवान बुद्धलाई चढाउँछु आज म। जेसुकै होस् मैले कहिले पनि यो पुण्य सम्पादन गर्ने अवसर पाइनँ। आज भगवान बुद्धै सामुन्ने हुँदाखेरि मैले यस्तो अवसर किन छोडौँ। जान गए जाला। राजाले जस्तो दण्ड दिए पनि स्वीकार। ल भगवान बुद्धलाई मैले दान गरेँ भनेर 8 मुठा फूल भगवान बुद्धलाई चढाएको थियो। तर त्यो भगवान बुद्धलाई चढाएको दानको आनिशंसले राजाले सुमन मालीलाई दण्डित गरेन, सुमन मालीलाई देश निकाला गरेन, मृत्युदण्ड दिएन। सुमन माली त्यही दिनमा
महासम्पत्तिशाली भएर पो निस्के त। मैले सुमन मालीको पनि कथा सुनाएको छु नि, एकचोटि युट्युबमा गएर हेर्नुहोस् तपाईँ। यो सबै कथाहरू मैले एउटा दुईवटा बाँकी थियो होला। सुमन मालीको कथा त झनै राम्रो, अति सुन्दर। पोहोर साल मैले देशना गरेको थिएँ सुमन मालीको, साह्रै राम्रो देशना छ। मैले देशना गरेको भनेर भनेको होइन, त्यो कथै राम्रो के, त्यसको त्यो कथनै राम्रो, त्यो पात्रै राम्रो के, सन्दर्भै राम्रो। मलाई त मनपर्छ। मैले राम्रो राम्रो कथाहरू त पहिला सुनाइसकेँ नि। अहिले मिलिन्द प्रश्न तपाईँलाई सुनाउनको निमित्त यो कथाहरू सब सुनाएपछि मात्रै यो कथाहरू सुनायो भने तपाईँहरूलाई चाहिँ मजा हुन्छ मिलिन्द प्रश्न चाहिँ सुन्नु। नत्र त यो सुमन माली भनेको को होला, के सम्पत्ति प्राप्त गरेको, अब त्यो कथा सुनेको मान्छेले त च्वास्स त्यो कथा सुनेपछि त हो त मिलिन्द त्यो सुमन माली त भगवान् बुद्धलाई त ज्यानै थापेर भए पनि ज्यानको बाजिल राखेर भगवान् बुद्धलाई फुल चढाएको। त्यसको आनिशंसले सुमन माली महासम्पत्तिशाली भए। भनेको मतलब के हो त भन्दाखेरि दृष्ट धर्म सम्पत्ति प्राप्त गरे। कसले? सुमन मालीले। यही जन्ममा भगवान् बुद्धलाई उसले दान गरे बापत त्यही जन्ममा ऊ कहाँबाट कहाँ पुगेको के, जमिनबाट आकाश पुग्यो के। त्यस्तो फल पाएको भनेको दृष्ट धर्म सम्पत्ति प्राप्त गरेको भयो होइन। महाराज मिलिन्द पापको फल मात्र दृष्ट धर्म सम्पत्ति तत्काल तत्क्षण प्राप्त हुने होइन, पुण्यको पनि त्यसले तत्काल तत्क्षण प्राप्त गरेको कयौं उपमाहरू छन्। यसमध्येमा यो सुमन मालीको घटना जीवनमा पनि यस्तै घटना गरेको थियो। त्यही दिन गरिब थियो बिचरा होइन, फुलहरू चढाएर उसले जीविका यापन गरिरहेको थियो। त त्यही दिनमा के भयो त, महासम्पत्तिशाली भएर निस्के। जानुस् युट्युबमा सुन्नुस्, मजाले सुन्नुस्। अब यहाँ सुनाउँदाखेरि त तपाईँको टाइम हुँदैन क्यारे। त्यसैले पहिला पहिलाको धर्म देशनाहरू सबै सुनाएपछि मैले यो कुराहरू सुनाएको। अब अर्को पनि उपमा दियो महाराज मिलिन्द। अर्को पनि एउटा उपमा छ, म तपाईँलाई त्यो उपमा पनि सुनाउँछु। दृष्ट धर्म सम्पत्ति प्राप्त गरेको एकजना ब्राह्मण पनि छ। यानि कि एक सातक नामको ब्राह्मणले पनि भगवान् बुद्धलाई आफूसँग भएको एक मात्र धोती भनेर पनि यहाँ धोती भनेर अलिकति मिलेन। मिलिन्द प्रश्नमा धोती भनेर भने तापनि एक सातक ब्राह्मण भनेको चाहिँ त्यो ओर्ने के ओर्ने, हाम्रो जिउ अब धोती पनि लगाउँछ होला, जिउमा पनि लगाउँछ, एउटा ओर्ने के ओर्ने। वास्तवमा धोती त भन्न मिलेन त्यसलाई होइन, ओर्ने भन्नु पर्यो होइन। एउटै मात्रै ओर्ने थियो। भगवान् बुद्धले धर्म देशना गर्न आए। अब दुईजना बुढाबुढी थियो। अब डाँडो याममा होला, अब ओर्ने लगाएर देशना सुन्न जानु पर्थ्यो। कहिले स्वास्नी चाहिँले त्यो ओर्ने लगाएर सुन्न जान्थ्यो, कहिले चाहिँ लोग्ने चाहिँले होइन। एउटा मात्रै थियो त दुईजनालाई कसरी जाने भयो। त एक सातक नामक त्यो ब्राह्मणले भगवान् बुद्धको धर्म देशना सुन्दा सुन्दै त्यही चाहिँ ओर्ने लगाएर सुन्दा सुन्दै दान गर्ने श्रद्धा उत्पन्न भयो कि ओहो मैले जीवनमा दान गरि नआएको कारणले गर्दाखेरि म गरिब भएँ हैन। अहिले पनि मैले केही दान गरिन भने म पछि पनि गरिबै हुन्छु। किन त भन्दाखेरि दान भनेको दानको आनिशंस भनेको श्री सम्पत्ति प्राप्त हुने हो हैन। त बिस्तारै उसले चाहिँ म किन गरिब भएँ भनेर उसले विचार गरेर हेर्दाखेरि मैले दान गरेर नआएको कारणले म गरिब भएको रहेछु।
तर दान गर्नलाई के पनि छैन। दान त वचनले पनि दिनु हुँदो रहेछ, शरीरले पनि दान दिनु हुँदो रहेछ, मनले पनि दान दिनु हुँदो रहेछ। दान दिनको लागि पैसै चाहिन्छ भन्ने त छैन रहेछ त संसारमा। तपाईसँग मिठो मिठो शीतल शीतल वचनहरू छन् भने त्यही वचन दान गर्नुस् न अरूलाई। शरीरबाट कहीँ कतै श्रम दान गर्नुपर्छ भने श्रम दान गरिदिनुस् न। मनबाट अरूलाई जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर मैत्री दान गरिदिनुस् न। पैसा चाहियो त चाहिए त। त एक साताको त्यो गरिब ब्राह्मणले भगवान बुद्धको धर्म देशना सुन्दा सुन्दै बोध भयो उसलाई, मैले केही त दान गर्नुपर्छ। आज मसँग यो एउटा ओढ्ने छ, यही ओढ्ने म भगवान बुद्धलाई चढाइदिन्छु, दान गरिदिन्छु। यस्तो अवसर आएको छ किन नदिउँ भनेर एकचोटि दान दिन मन लाग्ने फेरि सम्झिन्छ, ओहो मैले यो ओर्ने दान गर्यो भने त मलाई पनि ओर्ने हुँदैन, मेरो श्रीमतीलाई पनि छैन। दिउँ दिउँ लाग्ने फेरि नदिउँ दिउँ लाग्ने, एउटा मनले दिउँ दिउँ लाग्ने, एउटा मनले नदिउँ नदिउँ लाग्ने। दिउँ कि नदिउँ, दिउँ कि नदिउँ के मादल बजाएको उसको दिमागमा, उसको मनमा। अन्तत त्यो एक साताको ब्राह्मणले भगवान बुद्धलाई आफूले ओढिरहेको त्यो ओढ्ने आखिर त अन्तमा दानै गरेर छोड्यो कि। म जितेँ, मैले जितेँ, मैले जितेँ, मैले जितेँ भनेर यति खुसी भयो त्यो। सारा मान्छेहरूलाई गाली गर्यो, के कराएको देश नसुनेको बेलामा, कसले कसलाई जितिएको, यहाँ देश नसुनिरहेको बेलामा हल्ला गर्छ, त्यस्तो पनि कराउँछ असभ्य भनेर चाहिँ गाली पनि गरेको थियो। अब देश नगरिरहेको बेलामा त्यसरी कराएर त भगवान बुद्धको अगाडि त्यसरी चाहिँ असभ्य जस्तो देखिएको। तर भगवान बुद्धले त्यसो होइन, उसले मैले जितेँ भनेको कारण के हो सोधौँ न उसलाई। त पछि थाहा पाए ती सबै मान्छे, गाली गर्ने मान्छेहरू नै लज्जित भए। वास्तवमा उसले चाहिँ एउटा मनले नदेऊ नदेऊ, भगवानले दान नगर भन्छ, किन ऊ आफू बाध्यतामा परिरहेको छ, एउटै मात्रै थियो ओर्ने। त्यही चिज पनि दियो भने उसले के पाउँछ, त्यसैले नदेऊ नदेऊ भन्थ्यो। एउटा मनले के भन्छ, भगवान बुद्धको होइन सामुन्ने यसरी चाहिँ दान दिन पाउनु ठुलो आनंद प्राप्त हुन्छ। म पहिला पनि यसरी दान नगरेको कारणले म गरिब भएँ, अहिले पनि यस्तो अवसर आएको बेलामा गरिनँ भने पछि पनि म यस्तै गरिब हुन्छु। दान गर्नुपर्छ, दान गर्नुपर्छ भन्दै त्यो एक साताको ब्राह्मणले ओढ्ने पनि दान गरे। होइन त मैले जितेँ, उसले त आफूले जित्यो कि। संसारलाई जित्नुभन्दा आफूलाई जित्नु महान हुँदो रहेछ कि। त्यस्तो पनि घटना छ। त्यसपछि राजा खुसी भए, ओहो यो एक साताको त्यो ब्राह्मणले त आफूले जित्यो बाबा। एउटा उसले चाहिँ ओढ्ने दान गर्यो, उसलाई दुईटा दियो, ल दुईटा दियो, दुईटा पनि चढायो के, चारवटा दियो, चारवटा पनि चढायो, पाँचवटा आठवटा दियो, चढाइदियो उसले त। जति भयो भने भगवान बुद्धलाई चढाउने के त्यसले। त राजा खुसी भए, राजाले उसलाई सम्मान गरे कि। ओहो कति त्यागी रहेछ यो। त्यो कथा पनि मैले सुनाइसकेको छु, एक सातक ब्राह्मण भनेर तपाईँ टाइप गर्नुहोस् न है युट्युबमा, त्यहाँ एक सातक ब्राह्मणको कथा एउटा पनि सुन्नुहोस्, रमाइलो छ त्यो कथा पनि। एउटा प्रेरणादायी कथा पनि छ, आदर्शमय कथा छ, त्यागचित्तको कथा छ, आनिशंसको कथा छ। त एक साताको त्यो ब्राह्मण, गरिब ब्राह्मण राजाबाट सम्मानित भए, दृष्ट धर्म सम्पत्ति प्राप्त गरेको भनिन्छ त्यसलाई। त्यसैले महाराज पाप गर्नेहरूलाई तत्काल उनीहरूको अपराध अनुसार उनीहरूलाई फल सजाय दिन्छ, दण्डित गर्छ। पापको फल तत्काल प्राप्त गरे जस्तै पुण्यको फल पनि तत्काल प्राप्त गरेका व्यक्तिहरू पनि यो संसारमा छ, बुद्धको समयमा नै। महाराज यी सबैले
दृष्ट धर्मको भोग र यसै जन्ममा प्राप्त गरेका थिए, यसै जन्ममा प्राप्त गरेका थिए। त्यसैले महाराज पापभन्दा पुण्य नै ठुलो हुन्छ। पुण्यले जब फल दिन्छ नि महाराज, असाध्यै विशाल फल दिन्छ, विशाल आनिसंस फल प्राप्त गर्छ। हुन त पुण्यको फल अलिकति ढिला होला, तर फल प्राप्त गर्यो भने यसले विशाल, यसको फलै ठुलो हुन्छ कि। तर पापको फल तत्काल आए पनि पुण्यको दाँजोमा पापको फल कमै हुन्छ, सानै हुन्छ कि, सानै हुन्छ। त्यसैले महाराज यी 6 जना व्यक्तिहरूको दृष्ट धर्म सम्पत्ति यसै जन्ममा उनीहरूले यस कृति प्राप्त गरेको, यसै जन्ममा मान सम्मान प्राप्त गरेको, यसै जन्ममा श्री सम्पत्ति प्राप्त गरेको, आफूले नै देखिने गरी, आफूले नै भोग्न पाउने गरी उनीहरूले फल प्राप्त गरेको यो पुण्यको कारणले नै हो, पुण्यको कारणले नै हो। त्यसैले महाराज तपाईले सोध्नुभयो पाप र पुण्यको बल मध्येमा कुन चाहिँ बलवान हुन्छ? म भन्छु महाराज पाप भन्दा पुण्य नै बलवान हुन्छ भनेर राजाले उपमा सहित यो कुरा मिलिन्द राजाले यो सम्पूर्ण उपमा सहित राजालाई देशना गरियो। राजाले उत्तर दियो। त आजको सबै सकिएको चाहिँ छैन, भोलि मात्रै सकाउनु पर्ला। आजको लागि चाहिँ यति नै गरौँ, उपासक त तपाईले यो 6 प्रकारका ती व्यक्तिहरूको नाम पनि याद राख्नुहोस् है, कसले के गरेको रहेछ त भन्ने कुरा। पुण्यक नामक दासीले सारीपुत्र भन्तेलाई भोजन दान गर्दाखेरि त्यसै दिनमा हैन ऊ गरिबबाट सेत भयो। गोपाल माता नामक एकजना उपासिकाले आफ्नो केसै काटेर भिक्षुहरूको लागि भोजन दान गरे, महारानी बन्यो। सुप्रिया नामक त्यो उपासिकाले आफ्नो जाङको मासु नै काटेर रोगी भिक्षुको लागि औषधिको रूपमा सेवन गराए, भिक्षुको रोग पनि निको भयो, उसको जाङको मासु जस्ताको तस्तै परियो। मल्लिका देवीले भगवान बुद्धलाई बासी कुल मास जाउलो भए पनि दान गरे, त्यही आनुशंसको अनुभवले कौशल राजाले महारानी बनाए। सुमन नामक मालीले भगवान बुद्धलाई ज्यानको बाजी थापेर भए पनि भगवान बुद्धलाई फूल चढाए, त्यसको आनिशंसले महासम्पत्तिशाली भए। एक सातक नामक ब्राह्मणले भगवान बुद्धलाई आफूले लगाएको एकमात्र ओढ्ने हैन चढाए, पूजा गरे, त्यसै दिन राजाबाट सम्मानित भए। यी सबै चीजहरू दृष्ट धर्म सम्पत्ति प्राप्त भएको भनेर भनिन्छ। त्यसैले पाप भन्दा पुण्य नै बलवान हुन्छ महाराज भनेर नागसेन भन्देले मिलिन्द राजालाई सम्झाउनु भएको यो उपदेशलाई मैले आज यही क्रमशः गरेँ। सबैले श्रद्धा आस्था गौरवपूर्वक सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे। 10:15 भइसकेको छ, आजलाई यति नै गर्नु पर्ला। आज अन्तमा पुण्यानुमन गर्नु अगाडि यहाँ केही श्रद्धालु उपासक उपासिकाहरूको यहाँ चाहिँ अनुमोदन गर्ने यहाँ श्रद्धा व्यक्त गरिएको छ। आज मिति 2077 है, भाद्रको 29 गते भयो, आज मंगलबार। यहाँ सुशान्त र सृष्टिना तुलाधर को छोरी ओजश्री प्रभा तुलाधर को 5औं जन्मदिनको शुभ अवसरमा रे ओजश्री प्रभा तुलाधर सानो नानी छ, 5 वर्षको हुनुभएको रहेछ। यो सुशान्त र सृष्टिना तुलाधरको छोरी
आज उहाँको यो ओजश्री प्रभा तुलाधरको जन्मदिनको अवसरमा सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगति, उन्नति, प्रगति, वृद्धि आदि मङ्गल कल्याण कामना गरी परित्राण पाठ गरिदिनुको लागि, भोजन ग्रहण गरिदिनुको लागि भनेर आज श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँ अब बाजे भन्नु पर्यो होइन, हाम्रो विद्यासागर तुलाधर, सुनिता तुलाधर परिवार लाजिमपाट भनेर लेख्नु भएको छ। हाम्रो विद्यासागर तुलाधर तपाईले चिन्नुहुन्छ नि, कमेन्ट पनि गरिरहनुहुन्छ होइन, अनि धर्मको कार्यहरूमा लागिरहनुहुन्छ होइन। हाम्रो यो धर्म देशनामा त ठुलो सहयोग पनि गरिरहनु भएको छ र प्रोत्साहन पनि गरिरहनु भएको छ होइन। यो सेयर्स गरेर पनि सबैलाई धर्मदान गर्ने कार्य पनि गरिरहनु भएको छ होइन। विभिन्न कार्यक्रमहरूमा पनि सहभागी भएर एउटा चाहिँ उल्लासमय वातावरणमा सहभागिता जनाउनु भएको छ होइन। तपाईँले सबैले चिन्नुभयो होला डिएभी स्कुलमाबाट पनि होइन। उहाँको नाति भन्नु पर्यो, अब नातिनी भन्नु पर्यो, ओजश्री प्रभा तुलाधर। मैले यो उहाँको सुशान्त र सृष्टिना तुलाधरको छोरी, उहाँको नाम राख्दाखेरि नै मैले चाहिँ यो नाम दिएको थिएँ उहाँहरूलाई। उहाँहरूले चट्ट मिलाएर ओजश्री अनि प्रभा पनि थप्नुभयो। उहाँको हजुरआमाको नामहरूमा चाहिँ प्रभाहरू त्यो तानेर मिलाएर राख्नु भएको छ है। अब ओजश्री पनि सानो बेलामा मैले देखेको, अहिले त 5 वर्ष भएको रहेछ, अहिले ठुली भयो होला है। त्यसैले ओजश्री प्रभा तुलाधर नानीलाई चाहिँ जन्मदिनको उपलक्ष्यमा जय होस्, मङ्गल होस्, कल्याण होस्, त्रिरत्नको अनुभावले सुख शान्ति समृद्धि होस् भनेर पनि आशिका गर्न चाहे र उहाँहरूको परित्राण भोजन दान गर्ने श्रद्धा व्यक्तका साथ उहाँले तपाईहरूको चाहिँ श्रद्धा दान स्वरूप रु 4000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। यो पुण्यको अनुभावले आयु, वर्ण, सुख, बल, सम्पत्ति प्राप्त होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। त्यस्तै गरी अरू यहाँ के छ त भन्दाखेरि यहाँ चाहिँ अरू त मैले देखिरहेको छैन है। कहीँ छुटेको छ भने मलाई भन्दा पनि हुन्छ। ल, अन्तमा हामी पुण्यानुमोदन गरौँ। उपासको आजको धेरै समय पनि भइसकेको छ। अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्तवीर भन्ते सायद उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा यो पुण्यको प्रभावले सुगति निर्माण प्राप्त होस् र भित्र जानुभएका गुरुजनहरूलाई है, फेरि बाँकी गुरुजनहरूलाई त होइन, फेरि देवता, मनुष्य, सत्व प्राणीहरू, तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्यको अनुभावले हित सुख होस् भनेर कामना गर्दै पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता साम्येहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता साम्येहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलम्। सबैको मङ्गल होस्, सबैको जय होस्।